भिडियो ब्लर आइरहेछ हो अब ठीक छ ल भेरी गुड भिडियो क्लियर आइरहेछ सबलाई कमेन्ट गरिदिउँ है त ओके एभ्रीबडी हेलो एन्ड गुड इभिनिङ सबैलाई वेलकम छ आज क्लासमा नेपाल एजुकेसनलको फेसबुक नेपाल एजुकेसनल हबको फेसबुक ग्रुपबाट आज तपाईँहरूको साथमा लाइभमा आएको छु म राजन प्रसाद शाह ट्युटर राजन सर युट्युब च्यानलको फाउन्डर एन्ड एडमिन ओके सो आज क्लासमा हामी क्लास 11 को सर्कुलर मोसनको बेसिक कन्सेप्ट प्लस सेन्ट्रिपेटल एक्सेलरेसनको डेरिभेसनको बारेमा चर्चा परिचर्चा गर्नेछौँ भिडियो क्लियर छ या छैन कमेन्ट गरिदिनुहोस् र भिडियो केही गरी थोरै ब्लर आएमा 10 सेकेन्डदेखि 12 सेकेन्डको धैर्यता राखिदिनुहोस् त्यसपछि एकदम क्लियरेन्स आउनेछ है त नेटको थोरै प्रब्लम चलिरहेछ धैर्यता नै हाम्रो सबभन्दा ठुलो पेसेन्स इज आवर स्ट्रङ पावर भन्छ नि छैन क्लियर छैन 100 जना 102 जना ओके ग्रेट कम अन क्लास 11 स्टुडेन्ट्स वेयर आर यु अल लेट्स स्टडी ठिक छ भिडियो क्लियर आइसक्यो या नमस्ते सबैलाई वेलकम छ सबैलाई हाम्रो साथी भाइ दाइ दिदी टिचर्स सबैलाई नमस्ते है त सो सर्कुलर मोसन हामी स्टार्ट गर्न गइरहेको छौँ र त्यसमा यो हेडिङको अनुसार हामी जान्छौँ बेसिक कन्सेप्टलाई यसरी फ्लो चार्टको थ्रुमा जान्छौँ र आज मेन फोकस हुनेछ सेन्ट्रिपेटल एक्सेलरेसनलाई तीनटा डिफ्रेन्ट मेथड्सहरूबाट कसरी हामीले त्यसलाई डेराइभ गर्ने र त्यसको फुल कन्सेप्टहरूलाई हेर्नेछौँ ओके ल सो सर्कुलर मोसन भन्ने बित्तिकै के बुझिन्छ मोसन इन अ सर्कुलर पाथ सर्कुलर पाथमा जब कुनै अब्जेक्टको मोसन हुन्छ त्यसलाई हामीले के भन्छौँ त सर्कुलर पाथमा भएको मोसनलाई हामीले के भन्छौँ सर्कुलर मोसन भन्छौँ ओके सो लेट अस ड्र अ सर्कल एउटा सर्कल बनाऊ र यसको सेन्टर छ र सेन्टरदेखि सर्कमफेरेन्ससम्मको जुन लेन्थ हुन्छ त्यसलाई हामीले रेडियस भन्छौँ रेडियस कति छ आर सेन्टर भयो ओ र यो पोइन्टलाई हामीले ए भनेर मान्थ्यौँ जस्ट सी द्याट यसो हेरौँ केही कुनै अब्जेक्ट यहाँनिर ए भन्ने पोइन्टमा बसिरहेको छ यहाँबाट यो घुम्न थाल्यो पोइन्ट ओ को वरिपरि फिक्स रेडियस राखेर यसरी घुम्न थाल्यो फिक्स लेन्थ राखेर घुम्न थाल्यो भने यसले यहाँनिर यो ट्रेस गरेको जुन पाथ हुन्छ सर्कुलर हुन्छ र अब्जेक्ट इज सेट टु बी इन सर्कुलर मोसन अब्जेक्टलाई सर्कुलर मोसनमा भएको भनिन्छ ओके ओके सो इनिसियल्ली मानौ अब्जेक्ट ए भन्ने पोइन्टमा छ र मुभ हुँदै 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 कुनै पोइन्ट बीमा पुग्यो पोइन्ट बीमा पुग्यो केही न केही समय लाग्यो लिनियर डिस्प्लेसमेन्ट लिनियर डिस्टेन्स केही न केही ट्राभल गरिरहेको छ र अब यहाँनिरबाट यसको एउटा अर्को रेडियस ड्र गर्ने हो ओबी भनेर भने त्यो बेलामा ओबी भन्ने लाइनले ओए भन्ने लाइनसँग यो सुरुको पोजिसनबाट सेकेन्ड पोजिसनसम्म जाँदाखेरि यसमा आएको एङ्गुलर मुभमेन्ट कति छ त थीटा छ सो यसले हामीले ओएलाई रिफरेन्स मान्छौँ त ओएको रिफरेन्समा ओबीमा पुग्दाखेरि एङ्गल कति बनायो त रोटेसन कति गर्यो त रेडियनमा नाप्छौँ भने थीटा रेडियनलाई हामीले यसको एङ्गुलर डिस्प्लेसमेन्ट भन्छौँ कति एङ्गल बनायो यो सर्कुलर मोसनमा हिँड्दाखेरि इनिसियल पोजिसनको रेस्पेक्टमा त्यसलाई भन्छौँ एङ्गुलर डिस्प्लेसमेन्ट ठिक छ यसलाई रेडियनमा नापिन्छ स्ट्यान्डर्ड युनिट यसको रेडियन हो र यहाँनिर यसको लिनियर डिस्प्लेसमेन्ट एङ्गुलर डिस्प्लेसमेन्ट त थीटा भयो र यसको लिनियर डिस्प्लेसमेन्ट चाहिँ यो हुन्छ आर्क एबी चाहिँ यसको लिनियर डिस्टेन्स भयो लिनियर डिस्प्लेसमेन्ट चाहिँ डाइरेक्ट स्ट्रेट लाइन हुन्छ यहाँबाट यो एबी भन्ने स्ट्रेट लाइन चाहिँ यसको लिनियर डिस्प्लेसमेन्ट हुन्छ भनेपछि लिनियर डिस्टेन्स चाहिँ कति त आर्क एबी डिस्टेन्स चाहिँ आर्क एबी ओके सो डिस्प्लेसमेन्ट चाहिँ स्ट्रेट लाइन एबी भयो सो केही समय त त्यहाँनिर लाग्यो होला पक्कै पनि भनेपछि मानौ एबाट बीमा जानको लागि टाइम कति लाग्यो त्यसलाई टी लाग्यो टाइम कति लाग्यो टी सेकेन्ड लाग्यो जसमा यसले एङ्गुलर डिस्प्लेसमेन्ट कति गरेको छ थीटा रेडियन गरेको छ टाइम टी लाग्यो भनेपछि यसको एभरेज एङ्गुलर भेलोसिटी एङ्गुलर डिस्प्लेसमेन्ट थीटा रेडियन टाइम टेकन फ्रम ए टु बी अब यसको एभरेज एङ्गुलर भेलोसिटी अथवा ओमेगा इज इक्वल टु कसरी निकालिन्छ त
थीटा रेडियन डिवाइड बाई टाइम एभरेज एंगुलर स्पीड अथवा एंगुलर भेलोसिटी भनेर भन्न सक्छौं हामी यसलाई यदि यूनिफर्म सर्कुलर मोसन छ। त यूनिफर्म सर्कुलर मोसन को मिनिङ के हुन्छ भने कन्स्टेन्ट स्पीडले हिँडिरहेको छ। भेलोसिटी को दुईटा पार्ट हुन्छ। भेलोसिटीलाई भेक्टर क्वान्टिटी भनिन्छ। यसलाई दुई पार्टमा डिवाइड गरिन्छ, एउटा स्पीड अर्को डाइरेक्सन। सो स्पीड र डाइरेक्सन दुईटैलाई कम्बाइन्डली लियो भने भेलोसिटी बन्छ र भेलोसिटी चेन्ज भयो कसैले भन्छ भने स्पीड चेन्ज भएर हुन सक्छ, स्पीड इन्क्रिज अथवा डिक्रिज भएर चेन्ज हुन सक्छ भने अर्को डाइरेक्सन चेन्ज भएर पनि भेलोसिटी चेन्ज हुन सक्छ। तर अहिलेको केसमा हामीले कस्तो मान्दैछौँ त कन्स्टेन्ट स्पीड कन्स्टेन्ट मान्दैछौँ, डाइरेक्सन त सर्कलमा चेन्ज हुन्छ नै हरेक सेकेन्डमा। जस्तै पोइन्ट ए मा हुँदाखेरि यसको डाइरेक्सन यता छ, पोइन्ट बी मा हुँदा डाइरेक्सन यता छ, अर्को पोइन्टमा जाँदा डाइरेक्सन यता हुन्छ, टेन्जेन्शियल हुन्छ डाइरेक्सन, हरेक सेकेन्डमा यसको डाइरेक्सन चेन्ज हुन्छ। सो यो यसको भेलोसिटी चाहिँ कन्स्टेन्ट छैन बिकज डाइरेक्सन इज चेन्जिङ, बट स्पीड इज कन्स्टेन्ट छ इफ द मोसन इज यूनिफर्म इन अ सर्कल। यूनिफर्म सर्कुलर मोसनमा चाहिँ यस्तो हुन्छ र त्यो बेलामा हाम्रो एंगुलर भेलोसिटी निकाल्ने फर्मुला, एभरेज एंगुलर भेलोसिटी निकाल्ने फर्मुला एंगुलर डिस्प्लेसमेन्ट डिवाइड बाई टाइम। एक्सिलरेसन नभएको बेला एंगुलर एक्सिलरेसन चाहिँ छैन, फिक्स्ड भेलोसिटीले हिँडिरहेको छ। ओके ग्रेट 160 170 डिस्टेन्सहरु हेर्नु भइरहेछ। अब त्यसपछि एंगुलर भेलोसिटीको बेसिक कन्सेप्ट बुझियो। अब एकदम डिटेलमा जाँदैन किनकि हामी सर्ट रिभ्यूको रूपमा जाँदैछौँ हैन। अब फ्रिक्वेन्सी भन्ने कुरा हुन्छ, ठीक छ। अब मानौ ए भन्ने पोइन्टबाट स्टार्ट गरेर घुमेर एक फन्का घुमेर ए मै आइपुग्छ भने टोटल कति रेडियनको एंगल बनायो त? सर्कल भनेको 360 डिग्रीमा हुन्छ भने रेडियनको कुरा गर्ने भने फुल सर्कल वान कम्प्लिट सर्कललाई लिने हो भने यसलाई 2 पाई रेडियनको एंगुलर डिस्प्लेसमेन्ट भन्न सकिन्छ। त एक फन्का कम्प्लिट घुम्नको लागि, एक फन्का कम्प्लिट ए बाट स्टार्ट गरेर ए मै आइपुग्नको लागि जुन समय लाग्छ त्यो समयलाई एउटा स्पेशल नाम दिएको छ, त्यसलाई टाइम पिरियड भन्छ। वान कम्प्लिट रिभोल्युसन अथवा रोटेसन गर्नको लागि जुन समय लाग्छ त्यसलाई हामीले टाइम पिरियड भन्छौं र टोटल डिस्प्लेसमेन्ट वान कम्प्लिट रिभोल्युसन गर्दाखेरि कति भइराछ त? 2 पाई रेडियन। त यदि यो केसमा हामीले ओमेगा निकाल्नु पर्यो भने ओमेगा इज इक्वल टु हामीले लेख्न सक्छौं टोटल एंगुलर डिस्प्लेसमेन्ट 2 पाई रेडियन डिवाइड बाई एक फन्का घुम्न लाग्ने समयलाई सर्कुलर मोसनमा या पेरियोडिक मोसनमा एक फन्का घुम्न लाग्ने समयलाई के भनिन्छ? टाइम पिरियड भनिन्छ, जसलाई क्यापिटल टी ले डिनोट गरिन्छ, ठीक छ। सो 2 पाई रेडियन बाई टी, टी इज टाइम पिरियड हो। यो फर्ममा पनि एंगुलर भेलोसिटीलाई हामीले लेख्न सक्छौं। सो एंगुलर डिस्प्लेसमेन्ट एंगुलर भेलोसिटी बुझ्यो हैन यूनिफर्म को केसमा, अनि टाइम पिरियडलाई नि बुझेको छौं। अब फ्रिक्वेन्सीलाई बुझौं है त। फ्रिक्वेन्सीले के भन्छ? वान रिभोल्युसन गर्नको लागि टी सेकेन्ड लाग्छ। वान रिभोल्युसन गर्नलाई कति सेकेन्ड लाग्यो? टी सेकेन्ड्स। त फ्रिक्वेन्सीको डेफिनेसन के हो भने एक सेकेन्डमा कतिचोटी घुम्छ एक सेकेन्डमा, त्यसलाई फ्रिक्वेन्सी भनिन्छ। सो 1 सेकेन्डको निकाल्ने हो भने युनिटरी मेथड अनुसार 1 सेकेन्डमा कति रिभोल्युसन हुन्छ त? 1/t रिभोल्युसन हुन्छ। सो 1 सेकेन्डमा भएको रिभोल्युसनलाई फ्रिक्वेन्सी भनिन्छ। देयरफोर वी क्यान राइट f इज इक्वल टु 1/t, जसको SI युनिट हुन्छ 1/सेकेन्ड अथवा पर सेकेन्ड अथवा हर्स भन्न सक्छौं। हर्स पनि भनिन्छ, HZ लेखिन्छ यसको SI युनिटलाई, और पर सेकेन्ड पनि लेखिन्छ। ओके, सो हामीले यहाँनिर के स्पेशल देख्दैछौँ, ओमेगा इज इक्वल टु 2 पाई/t छ भने यसलाई स्प्लिट गरेर 2 पाई रेडियन इन्टु 1/t लेख्न सक्छौं र 1/t भनेको हाम्रो के हो? फ्रिक्वेन्सी हो। सो वी क्यान राइट 2 पाई f ओमेगा इज इक्वल टु, र f लाई फ्रिक्वेन्सी भनिन्छ भने ओमेगालाई एंगुलर भेलोसिटी भनिन्छ है त, एंगुलर भेलोसिटी भनिन्छ। अब कुरा आयो यूनिफर्म एंगुलर भेलोसिटी हुँदाखेरि अथवा यूनिफर्म सर्कुलर मोसन हुँदाखेरि त हामीले यो फर्मुला युज गर्यौं। बाइ चान्स देयर इज एक्सिलरेसन भइराछ, मतलब यूनिफर्म सर्कुलर मोसन छैन, देन देयर विल बी एंगुलर एक्सिलरेसन। जुन यसले एंगल ट्राभल गरिरहेछ अथवा एंगुलर भेलोसिटी छ त्यो चेन्जिङ छ भने एंगुलर एक्सिलरेसन छ भने त्यो बेलामा हाम्रो भेलोसिटी कसरी निकालिन्छ त? एंगुलर भेलोसिटी त्यो हेरौं है। लिनियर मोसन को जस्तै कन्सेप्ट हुन्छ।
लिनियर मोसनमा हाम्रो के हेरेको छौँ भने इक्वेसन अफ मोसन v इज इक्वल टु u प्लस एटी भन्ने छ। सबभन्दा पहिला a इक्वल टु v माइनस u बाई टी लिनियर एक्सिलेरेसन, अनि यसबाट बन्छ v इक्वल टु u प्लस एटी। अर्को s इज इक्वल टु ut प्लस हाफ एटी स्क्वायर, अनि त्यसपछि अर्को v स्क्वायर इज इक्वल टु u स्क्वायर प्लस 2as। यो सबै हामीले देखिरहेको फर्मुला हो। भने सर्कुलर मोसनमा यदि एक्सिलेरेसन छ, एङ्गुलर एक्सिलेरेसन छ भने अल्फाले डिनोट गरिन्छ, जसको फर्मुला हुन्छ फाइनल माइनस इनिसियल। त फाइनल एङ्गुलर भेलोसिटी फाइनल माइनस एङ्गुलर भेलोसिटी इनिसियल डिभाइड बाई टाइम, सेम प्याटर्नमा जान्छ। अनि फाइनल एङ्गुलर भेलोसिटी निकाल्नु पर्यो, एङ्गुलर भेलोसिटी फाइनल निकाल्नु पर्यो भने इनिसियल एङ्गुलर भेलोसिटी प्लस अल्फा इन्टु टी, सेम प्याटर्नमा जान्छ। र एङ्गुलर डिस्प्लेसमेन्ट थीटा निकाल्नु पर्यो, भने युटी प्लस हाफ एटी स्क्वायर जस्तै जान्छ। यु भने इनिसियल एङ्गुलर भेलोसिटी हुन्छ यु को ठाउँमा ओमेगा आई, अनि टाइमको टी नै हुन्छ 1/2। एक्सिलेरेसनलाई अल्फाले डिनोट गरिन्छ टी स्क्वायर, यो भयो। र अर्को फर्मुला यो अनुसार नि मिलाउन सकिन्छ, ओमेगा फाइनल स्क्वायर इज इक्वल टु ओमेगा इनिसियलको स्क्वायर प्लस 2a। एक्सिलेरेसन भनेको अल्फाले डिनोट गरिन्छ र डिस्प्लेसमेन्टलाई थीटाले डिनोट गरिन्छ। सो यो चाहिँ सर्कुलर मोसनको लागि अथवा रोटेसनल मोसनको लागि युज हुने इक्वेसन अफ मोसन भनेर भन्न सक्छौँ इन केस देयर इज एक्सिलेरेसन। तर हामीले यो च्याप्टरमा जति पनि कुरा गर्छौँ सर्कुलर मोसनमा, सर्कुलर मोसन भन्ने च्याप्टरमा सबै युनिफर्म वाला कन्डिसन युज गर्छौँ, जसमा एङ्गुलर भेलोसिटी चेन्ज नहुने अथवा एङ्गुलर एक्सिलेरेसन चाहिँ 0 हुने केसहरू स्टडी गर्छौँ। र त्यसैसँग रिलेट भएर हामीले सेन्ट्रिपेटल एक्सिलेरेसन पनि निकाल्नेछौँ। ठिक छ। अब हामी हेर्छौँ के त रिलेसन बिट्विन v एन्ड ओमेगा। v भनेको लिनियर भेलोसिटी अथवा लिनियर स्पिड र ओमेगा बिचको के रिलेसन छ त्यसलाई हामी हेर्छौँ है त। केही डाउट्सहरू कन्फ्युजन्सहरू भए you can comment down. कमेन्ट हेर्दैछु मैले तिमीहरूको। सो क्विकमा हामीले यति रिभ्यू गऱ्यौँ। अब एसआई युनिटको कुरा तिमीहरूले सक्छौ आई थिङ्क। जसरी एङ्गुलर भेलोसिटी, एङ्गुलर डिस्प्लेसमेन्टको रेडियन भयो त एङ्गुलर भेलोसिटी रेडियन पर सेकेन्ड हुन्छ, फ्रिक्वेन्सीको पर सेकेन्ड अथवा हर्ज हुन्छ, टाइम पिरियडको सेकेन्ड हुन्छ, एङ्गुलर एक्सिलेरेसनको रेडियन पर सेकेन्ड स्क्वायर हुन्छ। त्यति कुरा त तिमीहरूले बुझेकै छौ हैन। अब रिलेसन बिट्विन लिनियर भेलोसिटी एन्ड एङ्गुलर भेलोसिटीहरू, मानौ कुनै अब्जेक्ट छ सर्कुलर मोसनमा छ, पोइन्ट ए बाट पोइन्ट बी मा गइरहेको छ, एङ्गुलर डिस्प्लेसमेन्ट थीटा रेडियन आएको छ र यसमा जुन आर्क लेन्थ छ, आर्क लेन्थ एबी छ र यो बेलामा यसको हामीले आर्क लेन्थसँगको रिलेसन लेख्यो भने थीटा इज इक्वल टु आर्क लेन्थ एबी। आर्क लेन्थ एबीलाई हामीले यल मान्थ्यौँ, यल लेख्दिउँ सिम्बलको फर्ममा, एल लेख्दिउँ। अनि टाइम टेकन रेडियस डिभाइड बाई रेडियस हुन्छ। यो क्लास 9 मा 8 मै पढेको फर्मुला, थीटा रेडियन इक्वल टु आर्क लेन्थ बाई रेडियस। र यसबाट हामीले फर्मुला बनाउन सक्छौँ यल इज इक्वल टु थीटा इन्टु आर। यहाँ यल भने के हो त? लिनियर डिस्टेन्स कभर्ड बाई द अब्जेक्ट, पार्टिकलले लिनियर डिस्टेन्स जुन कभर गरेको छ त्यो हो यहाँनिर। अनि थीटा भनेको एङ्गुलर डिस्प्लेसमेन्ट हो र आर भनेको रेडियस जुन चाहिँ कन्स्टेन्ट हुन्छ। अब यसलाई हामीले टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्यौँ, डेरिभेटिभ गर्यौँ, डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु टाइम गर्यो भने यो हुन्छ डिएल बाई डिटी, आर्क लेन्थमा आएको चेन्ज, अनि इज इक्वल टु डी थीटा आर बाई डिटी, जसमा रेडियस कन्स्टेन्ट छ। सो डिएल बाई डिटीले हामीलाई दिन्छ लिनियर स्पिड अथवा लिनियर भेलोसिटी। भेलोसिटी त चेन्जिङ छ त म्याग्निट्युड मात्रै लेख्दैछु, भेक्टर क्वान्टिटीको फर्ममा लेखा छैनौँ। सो भी मात्रै लेखेँ यहाँनिर। र यसमा आर भनेको कन्स्ट्यान्ट हो, आरलाई बाहिर निकाल्छु डेरिभेटिभमा, टाइमसँग रेडियस चेन्ज हुँदैन। तर थीटा यदि चेन्ज हुन्छ भने, बाइचान्स थीटा चेन्ज भइरहेको छ भने यसमा हामीले डी थीटा बाई डिटी लेख्न सक्छौँ। ओके,
त थीटाको भ्यालु त बढ्दैछ नि त, थीटा बढ्दैछ। सो थीटाको भ्यालु बढ्दैछ, हरेक सेकेन्डमा यो अगाडि बढ्दैछ भनेपछि थीटा एङ्गल त बढ्दै जान्छ। त थीटा कतिले बढ्दैछ विथ रेस्पेक्ट टु टाइम त्यसले दिन्छ एङ्गुलर भेलोसिटी। चेन्ज इन एङ्गुलर डिस्प्लेसमेन्ट पर युनिट टाइम एङ्गुलर भेलोसिटी दिन्छ, जसलाई हामीले आर ओमेगा। सो भी इज इक्वल टु आर ओमेगा भनेर हामीले यहाँनिर लेख्न सक्छौँ। भेक्टोरिकली लेख्ने हो भने भेक्टर भी इज इक्वल टु ओमेगा क्रस आर हुन्छ। अब यो क्रस प्रोडक्टको फर्ममा लेखिन्छ, अर्थात् हामीले रिप्रेजेन्ट गर्दाखेरि भेक्टोरिकलले रेडियसको डाइरेक्सन यस्तो लियो, अनि त्यसपछि यहाँनिर टेन्जेन्सियल भेलोसिटीको डाइरेक्सन यस्तो लियो भने जुन सर्कुलर मोसनमा एङ्गुलर भेलोसिटीको डाइरेक्सन चाहिँ माथिपट्टि यसरी लिन्छ, परपेन्डिकुलर टु द प्लेन अफ द सर्कल। यो सर्कलको प्लेनमा परपेन्डिकुलर भएको हुन्छ, जसलाई चाहिँ राइट ह्यान्ड थम्ब रुल अथवा स्क्रू रुल युज गरेर हामीले पत्ता लगाउन सक्छौँ। जुन डाइरेक्सनमा मोसन भइरहेको छ, यसरी एन्टी क्लकवाइज मोसन भइरहेको छ नि, दाहिने हातलाई एन्टी क्लकवाइज घुमाउने सर्कलको वरिपरि, अनि थम्बले जुन डाइरेक्सन देखाउँछ त्यो तिम्रो एङ्गुलर भेलोसिटीको डाइरेक्सन हुन्छ। ओके, अनि अदरवाइज अब मानौँ क्लकवाइज मोसन भइरहेछ भने यतातिर देखाउँछ, यो डाइरेक्सनमा तिम्रो एङ्गुलर भेलोसिटीको डाइरेक्सन हुन्छ। आवाज नोइज आ रहा? हेलो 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 हेलो, माइक टेस्टिङ एकैछिन है, लेट मी चेक इट। भेरिएबल सर्कुलर मोसन भयो भने के हुन्छ भन्दैछु। भेरिएबल सर्कुलर मोसन भयो भने एङ्गुलर एक्सिलरेसन आउँछ। एङ्गुलर एक्सिलरेसन जुन अल्फाको कुरा गरेको थियौँ, एङ्गुलर एक्सिलरेसन आउँछ है त्यहाँनिर। अल्फाको डेभलपमेन्ट हुन्छ। यसलाई फर्दर हामी डेरिभेटिभ गर्न सक्छौँ। फर्दर डेरिभेटिभ गरेर हेर्न सक्छौँ। भी इक्वल टु आर ओमेगा, लिनियर भेलोसिटी र एङ्गुलर भेलोसिटी बिचको रिलेसन आयो जुन आर ओमेगा, भी इज इक्वल टु आर ओमेगा जुन आएको छ, यसलाई फर्दर डेरिभेटिभ गऱ्यो भने टाइमको रेस्पेक्टमा डिभी बाई डिटी इज इक्वल टु, अनि यहाँनिर आर कन्सटेन्ट हो बाहिर निस्किन्छ, डी ओमेगा बाई डिटी हुन्छ। यसमा डिभी बाई डिटीले एक्सिलरेसन दिन्छ, लिनियर एक्सिलरेसन, अनि त्यसपछि आरको ठाउँमा आर, डी ओमेगा बाई डिटी भनेको एङ्गुलर एक्सिलरेसन दिन्छ, जसलाई अल्फा। सो ए इज इक्वल टु आर अल्फा। यो लिनियर एक्सिलरेसनलाई टेन्जेन्सियल एक्सिलरेसन पनि भन्न सक्छौँ। यो चाहिँ एङ्गुलर एक्सिलरेसन भयो। ओके, अहिले भोइस क्लियर छ हैन? ओके, अब हामीले यसमा मोस्ट इम्पोर्टेन्ट टपिक जुन छ सेन्ट्रिपेटल एक्सिलरेसन, त्यसको बारेमा कुरा गर्न गइरहेछौँ। युनिफर्म सर्कुलर मोसनको लागि, जसमा स्पिड जुन छ, सर्कुलर मोसन गर्दाखेरिको जुन स्पिड जुन छ त्यसलाई हामी कन्स्टेन्ट मान्छौँ। डाइरेक्सन त कन्टिन्युअसली चेन्ज हुन्छ नै। सो युनिफर्म सर्कुलर मोसनमा सेन्ट्रिपेटल एक्सिलरेसन अथवा सेन्ट्रिपेटल फोर्स कसरी फाइन्ड आउट गर्ने, तीनटा मेथड्सहरू मैले लेखेको छु। पहिला सेन्ट्रिपेटल एक्सिलरेसन अथवा सेन्ट्रिपेटल फोर्स भनेको के हो त्यसलाई बुझौँ। तिमीहरूको साथमा केही डोरी हुनसक्छ, रुमाल हुनसक्छ, त्यसमा केही सानो एउटा भारी कुरालाई बाँध, रुमाल छ भने, र त्यसलाई घुमाएर अहिले एक्सपिरियन्स गर्न सक्छौ। घुमाउँदाखेरि के फिल हुन्छ, जति बेर तिमीहरूले घुमाउँछौ, घुमाउँदाखेरि त्यो डोरीलाई तिमीले पुल गरिरहेको छौ। पोइन्ट तिम्रो जुन हातले समातेको जुन पोइन्ट छ, त्यो पोइन्टलाई सेन्टर मान्न सक्छौ, र त्यो अब्जेक्ट घुमिरहेको छ सर्कुलर मोसनमा, र डोरीले त्यो अब्जेक्टलाई पुल गरेको जस्तो लाग्छ कन्टिन्युअसली इन अ सर्कुलर मोसन। अर्थात् यहाँनिर एउटा डोरी बानेको छु, यसमा यहाँ ढुङ्गा जोडेको छु, यसलाई मैले
एन्टी क्लकवाइज डाइरेक्सनमा यसरी घुमाउँदैछु भने कन्टिन्युअसली मलाई फिल हुन्छ आई एम पुलिङ द्याट अब्जेक्ट टुवार्ड द सेन्टर, तर सेन्टरतिर आइरहेको छैन। जबसम्म घुमिरहेको छ तबसम्म सेन्टरतिर आइरहेको छैन। जब तिमीले घुमाउन छोडिदिन्छौ, त्यसलाई समातिरहेको छौ तर घुमाउन छोडिदिन्छौ, त्यो केसमा यसको सर्कुलर पाथ रिड्युस हुँदै आउँछ र तिम्रो हातमा आएर ठोक्किन्छ बटारेर घुमाएर। भने अब घुमाउन छोड्नुको सट्टा तिमीले समातेको पोइन्टमा छोडिदिन्छौ, यहाँनिर जुन डोरी समाते त्यहीँनिर छोडिदिन्छौ भने यो फ्लाइ आउट भएर जान्छ टेन्जेन्सियली। यो भएको तिमीहरूले देखेको छौ। यस, सो कन्टिन्युअसली जुन फोर्सले यसलाई पुल गरिरहेको सेन्टरतिर त्यो फोर्सलाई चाहिँ सेन्ट्रिपेटल फोर्स भनिन्छ। र यसको जुन डाइरेक्सन चेन्ज भइरहेछ, डाइरेक्सनल चेन्ज जुन एक्सिलेरेसनले गर्दा आइरहेछ त्यो एक्सिलेरेसनलाई भनिन्छ सेन्ट्रिपेटल एक्सिलेरेसन। एक्सिलेरेसन भनेको के हो? रेट अफ चेन्ज अफ भेलोसिटी। त यहाँ स्पिड त चेन्ज भएको छैन, के चेन्ज भइरहेछ त? डाइरेक्सन। कन्टिन्युअसली यो पोइन्टमा हुँदाखेरि यो डाइरेक्सनमा छ, अर्को पोइन्टमा जाँदाखेरि अर्को डाइरेक्सनमा हुन्छ, यहाँनिर आउँदाखेरि अर्को डाइरेक्सन, यहाँ हुँदाखेरि अर्को डाइरेक्सन, हरेक पोइन्टमा हरेक सेकेन्डमा यसको डाइरेक्सन चेन्ज भइरहेको छ। पक्कै पनि एक्सिलेरेसन त छ, तर स्पिड फिक्स छ। मतलब स्पिड फिक्स छ, लिनियर डाइरेक्सनमा यसको स्पिड फिक्स छ। स्पिडको म्याग्निट्युड बढिरहेको पनि छैन घटिरहेको पनि छैन, युनिफर्म सर्कुलर मोसनमा, तर डाइरेक्सन चेन्ज भइरहेछ। पक्कै पनि फोर्स त लाग्नु परिरह। त यसको स्पिड त मेन्टेन भइरहेछ, स्पिडलाई मेन्टेन गरिरहेछ, तर डाइरेक्सन चेन्ज गर्नलाई सेन्ट्रल डाइरेक्सनतिर फोर्स लागिरहेछ। त्यो स्पेसल टाइप अफ फोर्सलाई भनिन्छ सेन्ट्रिपेटल फोर्स। र जुन एक्सिलेरेसन क्रिएट भइरहेको हुन्छ त्यसलाई चाहिँ सेन्ट्रिपेटल एक्सिलेरेसन भनिन्छ। ओके ल, अब सेन्ट्रिपेटल एक्सिलेरेसनलाई डेराइभ गर्नको लागि 3 थरीको मेथड्सहरू छन्। एउटा कम्पोनेन्ट मेथड, एउटा सिमिलर ट्रायंगल, दुईटा सिमिलर ट्रायंगललाई सो गरेर जियोमेट्रिकल प्लस भेक्टर मेथड भन्न सक्छौ। कम्पोनेन्ट पनि भेक्टरकै मेथड हो। अर्को पोलर कोअर्डिनेट मेथड, जुन चाहिँ तिम्रो पोलर कोअर्डिनेटलाई युज गरेर र पोजिसन भेक्टरको फर्ममा युज गरेर डेरिभेटिभको युज गरेर हामीले त्यसबाट डेरिभेसन गर्छौँ। ल, फर्स्ट मेथड हामी स्टार्ट गर्छौँ कम्पोनेन्ट मेथड। अब म तिमीहरूलाई फुल ल्याङ्ग्वेज भन्दा पनि यहाँनिर जस्ट कन्सेप्ट दिन्छु डायग्राम बनाएर, हाउ द भ्यालु अफ द एक्सिलेरेसन कम्स। ओके, मानौ कुनै अब्जेक्ट एउटा सर्कुलर मोसनमा हिँडिरहेछ, पोइन्ट ए देखि लिएर पुग्यो यो पोइन्ट बी सम्ममा केही समय लाग्यो। अनि यसको मैले होरिजेन्टल्ली हुने तरिकाले एउटा यहाँनिर रेडियस ड्र गरिरहेको छु। यो रिफरेन्सको लागि यहाँनिर एउटा लाइन ड्र गरिरहेको छु, जसलाई चाहिँ पोइन्ट सी मानिदिएँ मैले। स्टार्ट गरेँ पोइन्ट एबाट, पुग्यो पोइन्ट बीमा, र यसले ओएले ओसीसँग बनाएको एङ्गल थीटा छ र ओबीले पनि ओसीसँग बनाएको एङ्गल थीटा छ। मतलब एबाट बीमा पुग्दाखेरि यसमा भएको टोटल डिस्प्लेसमेन्ट कति छ? 2 थीटा छ। 2 थीटालाई तिमीले अल्फा बीटा अथवा मात्र थीटा एज अ होल पनि माने भए हुन्थ्यो। यता हाफ यता हाफ, मतलब बराबर डिस्प्लेसमेन्ट लिँदैछौँ। यतापट्टिको र यतापट्टिको डिस्प्लेसमेन्ट बराबर लिँदैछौँ, जुन चाहिँ टाइम कतिमा भयो त? टाइम टीमा भयो। ठिक छ, टाइम टीमा भयो। अब यसलाई बुझ्नुपर्ने एकदम जरुरी छ। सो कम्पोनेन्ट मेथड, यसलाई मैले अहिले मेटाइदिरहेको छु यहाँनिर। अब मानौ यो एन्टी क्लकवाइज डाइरेक्सनमा मुभ भइरहेछ भने यो पोइन्ट एमा आउँदाखेरि यसको भेलोसिटीको डाइरेक्सन यता हुन्छ, बी। ठिक छ, पोइन्ट बीमा हुँदाखेरि यसको भेलोसिटीको डाइरेक्सन यता हुन्छ, यस। दुईटैको डाइरेक्सन फरक छ तर म्याग्निट्युड त सेम हो। दुईटैको डाइरेक्सन फरक छ तर म्याग्निट्युड चाहिँ सेम हो। अब यसको यो जुन भेलोसिटी भी छ, यसको होरिजेन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्ट, यो होरिजेन्टली यता जान नि कोसिस गरिरहेछ, भर्टिकली अपवर्ड जान नि कोसिस गरिरहेछ, त दुईटै कम्पोनेन्ट छ। अब मैले पत्ता लगाउनु छ, यदि यो एङ्गल थीटा हो भने यहाँनिर बनेको एङ्गल कति हुन्छ त्यो पत्ता लगाउनु छ जियोमेट्रीको युज गरेर। ठिक छ, सो जियोमेट्रीको युज गर्नु छ भनेपछि यहाँबाट एउटा लाइन ड्र गर, यसरी लाइन ड्र गर। यदि यो एङ्गल थीटा हो भने यो एङ्गल कति हुन्छ र यो एङ्गल कति हुन्छ हामीले पत्ता लगाउनु छ। ठिक छ, अब यसमा तिमीले क्लियरली हेर्न सक्छौ, यहाँनिर क्लियरली हेर्न सक्छौ कि यो ट्यान्जेन्ट छ यसमा। ओके, यो ट्यान्जेन्ट छ, यहाँनिर यो के छ? ट्यान्जेन्ट छ 90 डिग्री। अब मलाई चाहिएको छ यो एङ्गल पत्ता लगाउनु छ। यो 90 डिग्री छ भनेपछि यो एङ्गल कति हुन्छ हामीले पत्ता लगाउनु पर्यो। ओके, त यसलाई अझै सिम्प्लिफाइड बनाउँछु है म, अझै सिम्प्लिफाइड। यो जुन भर्टिकल लाइन छ यसलाई प्रोड्युस गरेर यहाँसम्म लगिरहेको छु, यहाँसम्म लगे। ल, यसरी क्लियरली बुझ्छौ। सी डी भन्ने पोइन्टसम्म लगे, यो 90 डिग्री हुन्छ, भर्टिकल्ली गएको छ भनेपछि यो एङ्गल हुन्छ 90 माइनस थीटा,
यो एङ्गल हुन्छ 90 माइनस थीटा। यस, यति हुन्छ 90 माइनस थीटा। अब हेर, यो एङ्गल 90 माइनस थीटा भयो भनेपछि एज अ होल यो टेन्जेन्सियल जुन भेलोसिटी छ यो पुरै, यो टेन्जेन्सियल भेलोसिटी यो पुरै 90 डिग्री हो भनेपछि यति पार्ट जुन छ, यति पार्ट, यो पार्टको भ्यालु कति हुन्छ त? यति एङ्गलको भ्यालु निकाल्छौ भने थीटा हुन्छ। यदि यो एङ्गल थीटा हो भने अब रिमेनिङ यो पनि त 90 डिग्री हो, यो पनि 90 डिग्री हो भनेपछि यतिको भ्यालु कति हुन्छ त? 90 माइनस थीटा। दिस इज बाई जियोमेट्री। ठिक छ, यसलाई बुझ्न जरुरी छ पहिला। दिस एङ्गल इज थीटा, देन हियर द एङ्गल इज 90 माइनस थीटा र एङ्गल डिएभी, जुन डिएभी यो भी चाहिँ भेलोसिटी हो यहाँनिर है। सो यो एङ्गल जुन छ हाम्रो एबिसिडी यहाँनिर डिए अनि भी को डाइरेक्सनमा जुन एङ्गल छ यो चाहिँ थीटा हो अनि यहाँ तलपट्टि चाहिँ 90 माइनस थीटा छ। क्लियर? सो यसबाट हामीले कम्पोनेन्ट बनाउँछौँ भने यो भी को होरिजेन्टल कम्पोनेन्ट बनाउँछौँ भने यसमा हुन्छ हाम्रो भी कस 90 माइनस थीटा अर्थात् यो हुन्छ भी साइन थीटासँग बराबर। कस 90 माइनस थीटा भने त्यति हुन्छ। र यसको भर्टिकल कम्पोनेन्ट यो जुन अपवर्ड डाइरेक्सनमा गइरहेछ, थीटा एङ्गल बनाएको छ भीसँग, भीसँग यसले थीटा एङ्गल बनाइरहेछ भने यसको भ्यालु हुन्छ हाम्रो कति त? भी कस थीटा मात्रै हुन्छ। अपवर्ड डाइरेक्सनमा यो होरिजेन्टली राइट डाइरेक्सनमा गइरहेको छ। सेम थिङ हामीले यहाँनिर गर्छौँ। यहाँनिर जुन गर्छौँ यसमा तिमीले फेरि यहाँबाट एउटा लाइन ड्र गर, यसको पनि कम्पोनेन्ट बनाऊ। त एउटा कम्पोनेन्ट यसको यता जान्छ किनकि यसको डाइरेक्सन यो साइडमा छ, एउटा होरिजेन्टल कम्पोनेन्ट यता जान्छ र माथि पनि गइरहेको भएर एउटा माथिको कम्पोनेन्ट यसरी जान्छ। त यसलाई यसरी ड्र गरेर यहाँ पनि 90 डिग्री कम्प्लिट गर एबिसिडिई भन्ने पोइन्टमा। भनेपछि यो एङ्गल हुन्छ 90 माइनस थीटा। 90 माइनस थीटा हुन्छ, 90 माइनस थीटा हुन्छ यति एङ्गल। यो एङ्गल यति एङ्गल 90 माइनस थीटा हुन्छ। ओबिई भन्ने एङ्गल 90 माइनस थीटा हुन्छ भने अब मैले पत्ता लगाउनु छ यो जुन ट्यान्जेन्ट छ, यो ट्यान्जेन्ट यो एङ्गल हेर, यति एङ्गल पनि यो 90 छ, यो पुरै एङ्गल 90 छ। यहाँदेखि लिएर यहाँसम्म, यहाँदेखि लिएर यहाँसम्म टोटल 90 छ। 90 बाट 90 माइनस थीटा घट्यो भने यो थीटा आयो। अनि त्यसपछि यो एङ्गल निकाल्छौ भने एज अ होल ट्यान्जेन्टमा रेडियसले बनाएको एङ्गल यो पुरै हेर्छौ भने यति 90 डिग्री छ। सो 90 बाट थीटा घटायो, यो एङ्गल आयो 90 माइनस थीटा र यतापट्टिको एङ्गल रिमेनिङ एङ्गल हुन्छ थीटा जियोमेट्री अनुसार। क्लियर? सो भर्टिकली अपवर्ड डाइरेक्सनमा थीटा छ भने अपवर्ड डाइरेक्सनमा भयो यहाँनिर भी कस थीटा र यो डाइरेक्सनमा भयो भी साइन थीटा, मतलब भी कस 90 माइनस थीटा हुन्छ जसको भ्यालु कति आउँछ? भी साइन थीटा हुन्छ। यसलाई बुझौँ ल। कम्पोनेन्टहरूको बारेमा केही डाउट भए सोध्नुहोस् है। ओके, अब हामीले देख्दैछौँ ए बाट बी मा पुग्दाखेरि यसको होरिजेन्टल भेलोसिटी एउटा राइट डाइरेक्सनमा छ, अर्को लेफ्ट डाइरेक्सनमा छ। अनि ए बाट बी मा पुग्दाखेरि एउटा भर्टिकल भेलोसिटी अपवर्ड डाइरेक्सनमा भी कस थीटा छ अनि अर्को अपवर्ड डाइरेक्सनमा भी कस थीटा छ। दुईटै सेम छ। भर्टिकल डाइरेक्सनमा हेर्दा भी कस थीटा कुनै चेन्ज आएको छैन। सो यसमा इन होरिजेन्टल डाइरेक्सनमा भएको भेलोसिटी इनिशियल भेलोसिटीलाई ux भनेर लेखौँ। ux छ यसको भी साइन थीटा अनि त्यसपछि vx ए बाट बी मा पुग्दाखेरि ए मा भएको भेलोसिटीलाई होरिजेन्टल भेलोसिटीलाई इनिशियल होरिजेन्टल भेलोसिटी ux भन्यो र बी मा पुगेपछि यसको होरिजेन्टल भेलोसिटी अपोजिट डाइरेक्सनमा छ। भनेपछि अपोजिट डाइरेक्सनमा छ भनेपछि अब मैले कसलाई पोजिटिभ मान्ने? यदि आउटवर्ड अफ द सर्कल गएकोलाई मैले पोजिटिभ मान्छु भने इनवर्ड अफ द सर्कल यो आइरहेको छ टुवर्ड द सर्कल, इनसाइड द सर्कल, त्यसलाई नेगेटिभ मान्नु पर्यो। यदि इनसाइड द सर्कल, यो इनसाइड द सर्कलको सेन्टरतिर जुन आइरहेको त्यसलाई मैले पोजिटिभ रिफरेन्समा लिन्छु भने आउटवर्ड वालालाई नेगेटिभ लिन सक्छु। सो मैले चाहिँ के लिए त इनवर्ड वालालाई पोजिटिभ, आउटवर्ड वालालाई नेगेटिभ हुन चाहिँ जुन लिए पनि हुन्छ। साइनले देखाउँछ, जस्ट सिम्बल डाइरेक्सन देखाउँछ। सो मैले आउटवर्ड द सर्कललाई नेगेटिभले, इनवर्ड द सर्कललाई के लिए पोजिटिभले, अर्थात् फाइनल होरिजेन्टल भेलोसिटीलाई चाहिँ भी साइन थीटा लिए। देयरफोर चेन्ज इन होरिजेन्टल भेलोसिटी डेल्टा vx निकाल्ने हो भने फाइनल माइनस इनिशियल गर्ने हो भने
भी साइन थीटा माइनस माइनस भी साइन थीटा हुन्छ र यसको टोटल चेन्ज इन भेलोसिटी आउँछ 2v साइन थीटा क्लियर होरिजेन्टल डाइरेक्सनमा इन भर्टिकल डाइरेक्सनमा हेर्छौ भने इनिशियल भर्टिकल भेलोसिटी छ v cos थीटा माथिपट्टि अपवर्ड डाइरेक्सनमा इनवर्ड छ अनि यो पनि अपवर्ड डाइरेक्सनमा आउटवर्ड छ मतलब दुईटै अपवर्ड डाइरेक्सनमा छ भनेपछि दुईटैलाई पोजिटिभ नै लिन्छ त्यो पनि v cos थीटा देयरफोर चेन्ज इन भर्टिकल भेलोसिटी डेल्टा vy इज इक्वल टु v cos थीटा माइनस v cos थीटा v cos थीटा माइनस v cos थीटा गर्न सक्छ जसको भ्यालु कति आउँछ 0 आउँछ सो भर्टिकल भेलोसिटीमा तिमीहरूले देख्दैछौ कि भेलोसिटी चेन्ज भइराको छैन भेलोसिटी चेन्ज भइराको छ ओन्ली होरिजेन्टल डाइरेक्सनमा भिडियो ब्लर आको एकैछिनमा आउँछ न्युमेरिकल पढ्ने हो बेसिक पढौँ पहिला मैले डायनामिक्सको अलरेडी पुरै तिमीहरूलाई दिइसकेको छु यसमा यही ग्रुपबाट आएर बेसिक प्लस न्युमेरिकल अब यसको पनि बेसिक सकियोस् मेन कन्सेप्ट यहाँ सेन्ट्रिपेटल एक्सिलरेसन र सेन्ट्रिपेटल फोर्सको छ त्यो भएपछि बाँकी कन्सेप्ट मजाले भइहाल्छ अनि त्यसपछि न्युमेरिकल जति पनि गर्छ ओके डु नट वरी च्याप्टर सुरु गरेको छु भने कम्प्लिट गर्छु कुनै पनि च्याप्टर अधुरो छोड्दिनँ मैले ल सो हामीले अहिलेसम्म के निकाल्यौ त होरिजेन्टल डाइरेक्सनमा चेन्ज इन भेलोसिटी 2v sin थीटा भर्टिकल डाइरेक्सनमा चेन्ज इन भेलोसिटी 0 अब यो होरिजेन्टल र भर्टिकलको कन्सेप्ट चेन्ज हुन सक्छ मैले ए र बी लाई यहाँ चुज गरेको छु भने होरिजेन्टल र भर्टिकलको कन्सेप्ट चेन्ज हुन सक्छ अब मैले ए लाई यता अनि बी लाई यता माने त्यो बेलामा होरिजेन्टल र भर्टिकल चेन्ज हुन सक्छ तर अहिले बनाएको सिचुएसन अनुसार कन्डिसन अनुसार यति सेगमेन्टको लागि चेन्ज इन होरिजेन्टल भेलोसिटी 2v sin थीटा छ र चेन्ज इन भर्टिकल भेलोसिटी चाहिँ 0 छ मतलब भर्टिकली कुनै भेलोसिटीमा चेन्ज आएको छैन ओके भनेपछि यसको जुन होरिजेन्टल डाइरेक्सन यस्ता जानेलाई यता गइराको अब्जेक्टलाई फेरि फर्काएर यता फर्काइदियो त्यति ए देखि बी मा जाँदैखेरि फर्काइदियो मतलब त्यसमा केही न केही पुलिङ फोर्स लागिरहेछ यतातिर गइराको अब्जेक्टलाई यतातिर तान्दिरहेछ कसरी तान्दियो कुनै न कुनै फोर्स त सेन्टरतिर लागिरहेछ पुलिङ फोर्स हो त्यो पुलिङ फोर्स अथवा त्यो पुलिङ एक्सिलरेसन जुन छ त्यसैलाई भन्छ सेन्ट्रिपेटल एक्सिलरेसन र सेन्ट्रिपेटल एक्सिलरेसनको डाइरेक्सन जुन छ सेन्टरतिर हुन्छ त्यो अहिले प्रुफ हुन्छ यहाँनिर म्याथमेटिकली जियोमेट्रिकली प्रुफ हुन्छ ओके अब यसमा हामीले रिलेसन बनाऊ है त रिलेसन के बनाऊ भने 2v sin थीटा छ यसमा यहाँ त मतलब भएन अब होरिजेन्टल डाइरेक्सनमा चेन्ज इन भेलोसिटी छ अब होरिजेन्टल डाइरेक्सनमा जुन एक्सिलरेसन छ ax इज इक्वल टु चेन्ज इन होरिजेन्टल भेलोसिटी बाइ टाइम हुन्छ यति हुन्छ व्हिच इज इक्वल टु 2v sin थीटा डिवाइड बाइ टाइम यति लेख्न सक्छौं हामीले यति लेख्न सक्छौं अर्को तरिकाले टोटल यसले ट्राभल गरेको लिनियर डिस्टेन्स जुन छ लिनियर डिस्टेन्स टोटल लिनियर डिस्टेन्स जुन छ त्यो कति छ त लिनियर डिस्टेन्स भनेको आर्क लेन्थ AB सँग बराबर छ यस सो टोटल लिनियर डिस्टेन्स डिवाइड बाइ टाइम टेकन गर्ने हो भने पनि यसबाट हाम्रो भेलोसिटीको भ्यालु निस्किन्छ सो यसबाट टाइम निकाल्नको लागि हामीले गरौँ v इज इक्वल टु वी क्यान राइट टोटल लिनियर डिस्टेन्स आर्क लेन्थ AB डिवाइड बाइ टाइम यो हुन्छ एउटा फर्मुला हैन आर्क लेन्थ AB डिवाइड बाइ टाइम यसमा के गरौँ भने पहिला आर्क लेन्थ AB भन्दा नि 2 थीटा रेडियन जुन छ 2 थीटा रेडियन एंगुलर डिस्प्लेसमेन्ट इज इक्वल टु आर्क लेन्थ AB डिवाइड बाइ रेडियस हुन्छ यति हुन्छ आर्क लेन्थ AB डिवाइड बाइ रेडियस हुन्छ यस यहाँबाट हामीले पाउँछौं के त आर्क लेन्थ AB इज इक्वल टु 2 थीटा इन्टु r 2 थीटा रेडियन इन्टु r अब यसबाट आर्क लेन्थ आयो देयरफोर भेलोसिटीको एउटा फर्मुला बन्छ यसमा v इज इक्वल टु कन्स्ट्यान्ट स्पीड छ भने टोटल डिस्टेन्स डिवाइड बाइ टाइम टेकन गर्न सक्छौ टोटल डिस्टेन्स आर्क लेन्थ AB डिवाइड बाइ टाइम गर्यो भने आर्क AB डिवाइड बाइ टाइम गर्यो भने 2 थीटा r डिवाइड बाइ टाइम हुन्छ यसमा ठीक छ अब यहाँबाट हामीले के निकाल्न सक्छौ त टाइमको भ्यालु देयरफोर t इज इक्वल टु आउँछ 2 थीटा r डिवाइड बाइ v यो टाइमको भ्यालु यहाँबाट निस्किन्छ जसलाई हामीले पुट गर्छौं ax मा यसको भ्यालु पुट गर्छौं ओके अब ax मा यसको भ्यालु पुट गरेपछि के हुन्छ हेर ax इज इक्वल टु 2v sin थीटा
डिभाइड बाई टाइमको भ्यालु पुट गर्छौँ 2 थीटा आर डिभाइड बाई भी आइरहेछ। यसलाई सिम्प्लिफाई गर्छौँ भने 2 र 2 काटिन्छ, भी माथि गएर मल्टिप्लाई भी स्क्वायर बाई आर अनि इन्टु साइन थीटा बाई थीटा आउँछ AX इज इक्वल टु। अब यहाँनिर हामीले ध्यान दिनुपर्ने कुरा छ, लिमिटको सानो कन्सेप्ट बुझ्न जरुरी छ। बाई चान्स मतलब बाई चान्स होइन, बाई एजम्पसन मानौँ कि यो एङ्गुलर डिस्प्लेसमेन्ट जुन छ थीटा एकदम सानो छ, थीटा एकदम सानो भएपछि के हुन्छ, यो यसरी कन्ट्र्याक्ट भएर सीको नजिक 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 आउँछ, यसरी नजिक नजिक आउँछ, यसरी नजिक नजिक आउँछ, यस आउँछ। ध्यान दिउँ एकदम नजिक आइरहेछ कन्ट्र्याक्ट भएर, मतलब थीटाको भ्यालु सानो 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 भेरी स्मल भइरहेछ भने यो ए भन्ने पोइन्ट सीको नजिक र बी भन्ने पोइन्ट पनि सीको नजिक जान्छ। त्यो कन्डिसनमा यो जुन भी साइन थीटा छ एउटा यो डाइरेक्सनमा अनि अर्को भी साइन थीटा यो डाइरेक्सन, मतलब सीओ को डाइरेक्सन। यस ध्यान दिउँ। अनि सीओ को डाइरेक्सनमा फाइनल भेलोसिटी छ, इनिशियल भेलोसिटी सीओ को अपोजिट छ र फाइनल भेलोसिटी सीओ को डाइरेक्सनमा छ। त सीओ को डाइरेक्सनले कता पोइन्ट गरिरहेछ, सेन्टरतिर पोइन्ट गरिरहेछ। सेन्टरतिर पोइन्ट गरिरहेको छ भने यसको जुन भेलोसिटी छ जुन चेन्ज भइरहेछ सेन्टरको टुवार्ड्समा भनेपछि एक्सेलरेसन पनि सेन्टरको टुवार्ड्समा छ भनेपछि फोर्स पनि सेन्टरको टुवार्ड्समा लागिरह, त्यसैलाई भनिन्छ सेन्ट्रिपेटल फोर्स अथवा सेन्ट्रिपेटल एक्सेलरेसन जुन एक्सेलरेसन छ। अब यहाँनिर when theta tends to 0 approaches to 0 मतलब थीटाको भ्यालु एकदम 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 सानो हुन्छ। जब थीटाको भ्यालु एकदम सानो हुन्छ 0 को नजिक जान्छ, इन दैट केस हामीले यहाँनिर लेख्न सक्छौं लिमिट यो जुन AX जुन छ यो AX टेन्ड्स टु CO को डाइरेक्सनमा टेन्ड्स गर्छ। मतलब यो एक्सिलरेसन चाहिँ CO को डाइरेक्सनमा हुन्छ, जसलाई हामीले AC भनेर लेख्न सक्छौं। AC मतलब सेन्ट्रिपेटल एक्सिलरेसन, C फर सेन्ट्रिपेटल है त CO को डाइरेक्सनमा छ। AX चाहिँ CO को डाइरेक्सनमा आउँछ र V र R त कन्स्ट्यान्ट छन्, यो कन्स्ट्यान्ट स्पिड यो रेडियसको भ्यालु कन्स्ट्यान्ट। अब sin थीटा बाइ थीटामा लिमिट लाउने हो भने यसमा आउँछ र यसमा हामीले यो लेख्न सक्छौं sin थीटा बाइ थीटा when theta tends to 0। अब यसमा sin थीटा बाइ थीटा टेन्ड्स टु कति हुन्छ त 1 हुन्छ। लिमिट तिमीहरूले पढेको छौ, लिमिटमा थीटा टेन्ड्स टु 0 हुँदा sin थीटा बाइ थीटा इक्वल टु कति आउँछ 1 आउँछ। सो त्यो केसमा AX को ठाउँमा हामीले लेख्छौं AC सेन्ट्रिपेटल एक्सिलरेसन, V स्क्वायर बाइ R को जस्ताको त्यस्तै कन्स्ट्यान्ट, यसमा केही चेन्ज आउँदैन र sin थीटा बाइ थीटा को ठाउँमा 1 राख्छौं। यसबाट आयो हाम्रो सेन्ट्रिपेटल एक्सिलरेसन इज इक्वल टु V स्क्वायर बाइ R। र अघि हामीले एउटा रिलेसन बनाएको थियौं V इज इक्वल टु ओमेगा R, यसलाई हामीले पुट गर्छौं भने यसमा ओमेगा R पुट गर्छौं भने ओमेगा स्क्वायर R स्क्वायर बाइ R हुन्छ, अर्थात R ओमेगा स्क्वायर हाम्रो सेन्ट्रिपेटल एक्सिलरेसनको अर्को फर्मेटमा निस्किन्छ। एउटा यो फर्मेट भयो V स्क्वायर बाइ R, अर्को यो फर्मेट भयो R ओमेगा स्क्वायर अथवा ओमेगा स्क्वायर R। ल त सेन्ट्रिपेटल एक्सिलरेसन हामीले एउटा मेथडबाट निकाल्यौं, अब अर्को मेथडबाट पनि निकाल्न सकिन्छ। ओके एभ्रीबडी, कस्तो भइरहेछ त एक्सपिरियन्स? सेन्ट्रिपेटल एक्सिलरेसन निस्क्यो, सेन्ट्रिपेटल एक्सिलरेसन V स्क्वायर बाइ R अथवा R ओमेगा स्क्वायर भनेर निस्क्यो हैन। अब सेन्ट्रिपेटल फोर्स निकाल्नु पर्यो, सेन्ट्रिपेटल फोर्स निकाल्नु पर्यो भने देयरफोर सेन्ट्रिपेटल फोर्स इज इक्वल टु मास अफ अब्जेक्ट इन्टु सेन्ट्रिपेटल एक्सिलरेसन गर्छौं। मास अनि V स्क्वायर बाइ R राख्यो भने mv स्क्वायर बाइ R एउटा फर्मुला भयो, अथवा एक्सिलरेसनको ठाउँमा R ओमेगा स्क्वायर राख्छौ भने m अनि R ओमेगा स्क्वायर हुन्छ। सेन्ट्रिपेटल फोर्सको फर्मुला एउटा यो हुन्छ अनि एउटा यो हुन्छ, ठीक छ, दुवै युज गरिन्छ। सो दैट्स ऑल अबाउट डेरिवेसन अफ सेन्ट्रिपेटल एक्सिलरेसन। अर्को मेथड छ जसमा सिमिलर ट्रायंगल देखाएर जियोमेट्रिक प्लस भेक्टरको युज गरेर गरिन्छ, जुन चाहिँ युजुअली टेक्स्ट बुकहरुमा दिएको हुन्छ। प्राय जस्तो टेक्स्ट बुकहरुमा यो मेथड दिएको हुँदैन। र अर्को अझै एउटा मेथड छ क्याल्कुलसको मेथड, जुन चाहिँ एकदम छोटो मेथड हुन्छ, डेरिभेटिभको कन्सेप्टबाट गरिन्छ। त्यो मेथडबाट पनि हामीले पोलर कोअर्डिनेटको युज गरेर मजाले डेरिभेसन गर्न सक्छौं। ल केही डाउट भए कमेन्ट गर है त। डेरिभेसन देखेर रुन मन लाग्यो बिचारा, नरु बाबु नरु। सोध्न लाग्दा मोबाइल राख्नुहुन्छ हजुर त? ल सोध हेर्दैछु।
अहिले हेर्दैछु म। यस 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 कसले के सोध्नु छ सोध्नुस् है, अहिले मोबाइल राखेको छैन। पढाउन थालेपछि पढाइ भइन्छ। अब टी शेरिङ लामा सोध्नुस् है, के सोध्दै हुनुहुन्छ? प्रोजेक्टाइल कहिले पढाउनुहुन्छ? प्रोजेक्टाइल अलरेडी पढाएको छ आउट ट्युटर आदन सर युट्युब च्यानलमा, एनइबी फिजिक्स भन्ने प्लेलिस्टमा गएर चेक गर। प्रोजेक्टाइल अलरेडी सबै गराइसकेको छ। ल सोध्नुस्, मैले हेर्दैछु, कमेन्ट हेर्दैछु। भिडियो पनि अलि ब्लर आछ। अझै 2टा मेथड बाँकी छ एक्सिलरेसनको। प्रोजेक्टाइलको लागि आउट ट्युटर अनुसार युट्युब च्यानल, त्यसमा प्लेलिस्टमा गएर हेर्नुस् एनइबी फिजिक्स। ग्रेभिटेसन पनि पढाउँछु, डोन्ट वरी। ग्रेभिटेसन यो सकियोस्, त्यसपछि ग्रेभिटेसन पढौला। यो च्याप्टरको फर्स्ट क्लास हो, पवन भट्ट भाइ। यस, शेरिङ लामा, डोन्ट वरी। नेक्स्ट सेसन कहिले हुन्छ? मोस्ट प्रोबेबली भोलि नै हुन्छ यसको नेक्स्ट पार्ट। ओके, रेगुलर गराएर सघाउँछु। अर्को कुनै शेड्युल भएन भने मैले आफ्नो फ्री टाइम दिइराख्छु तिमीहरूलाई, डोन्ट वरी। ल, जियोमेट्रिकल मेथड अथवा सिमिलर ट्रायंगल मेथडबाट पनि एउटा सेन्ट्रिपेटल एक्सिलरेसन के अब 3टै मेथड छ। कोलाई जान्नु छ ल कमेन्ट गर। यो एउटा मेथड हेरेर तर्स्यो होला कतिजना हैन। कोलाई जान्नु छ भन ल। कोलाई जान्नु छ नेक्स्ट अझै मेथड छ यसमा 2टा। त्यो नेक्स्ट 2टा मेथड कोलाई जान्नु छ रेज योर ह्यान्ड, कमेन्ट डाउन। अनि जति धेरै कमेन्ट आउँछ त्यति धेरै एनर्जीको साथ त्यो 2टै मेथड म बुझाउने छु। एउटा मेथड अलरेडी दिएको छ बुकमा हैन, ट्रायंगल 2टा ट्रायंगललाई सिमिलर देखाएर सिमिल्यारिटीको प्रोपर्टी युज गरेर गर्ने मेथड। अनि अर्को मेथड प्राय बुकहरुमा दिदैन, त्यो भनेको पोलर कोअर्डिनेटको मेथड, डेरिभेटिभ युज गरेर गरिन्छ। सुप्रभा मल्ल, ओके, थ्यांक यू। लाइभ कति बजे आउनुहुन्छ भोलि? लाइभ मोस्ट प्रोबेबली यतिखेरै आउँछु, किनकि दिउँसो पुरै शेड्युल प्याक छ। ओके, ओके। मलाई ओके, 4-5 जनाको यहाँनिर कमेन्ट आइसक्यो, रेज योर ह्यान्ड भइसक्यो। ओके, ओके, ग्रेट। सबैजना एक्साइटेड छौ? आर यु एक्साइटेड? नेपाल एजुकेशनल हबमा भएका सारा स्टुडेन्ट्सहरू, इफ यु आर एक्साइटेड आई विल कन्टिन्यू। युट्युब आउट ट्युटर राजन सर, ल त्यहाँनिर छन् भिडियोहरू सेभ गरेर राखिएको, गएर चेक गर्न सक्छौ। अब अर्को मेथडबाट हेरौँ है त। सिमिलर ट्रायंगल मेथड, सेकेन्ड मेथड फर सेन्ट्रिपेटल एक्सिलरेसन। ल, कुनै अब्जेक्ट ओ ए, यो सेन्टर यसको ओ छ, ए भन्ने पोजिसनबाट मुभ हुँदैछ, टेन्जेन्सियली यसको भेलोसिटी यस्तो छ, बी भन्ने ठाउँमा पुगेको छ र बी भन्ने ठाउँबाट यसको भेलोसिटी यो डाइरेक्सनमा छ। यसलाई यहाँनिर जोइन गरिदिउँ, ओबी भयो। र यहाँनिर एङ्गुलर डिस्प्लेसमेन्ट भइरहेको छ कति त, थीटाको एङ्गुलर डिस्प्लेसमेन्ट भइरहेको छ। र यो ट्यान्जेन्ट हुन्छ, ट्यान्जेन्टसँग बनाएको एङ्गल यहाँनिर 90 डिग्री हुन्छ। यो त तिमीहरूलाई थाहा छ, यो पनि 90 डिग्री हुन्छ। यस, अब हामीले यसलाई मानौ रिप्रोड्युस गरेर यसरी ब्याकवर्ड प्रोड्युस गरेर यहाँनिर जोड दियो भने कुनै पोइन्टमा सी भन्ने पोइन्टमा जोड दियो, ठिक छ। अनि यसलाई यसको टुप्पोलाई डी मानिदियो, यसलाई
ई मानिदियो है त एउटा ट्रायंगल बनाउन गइरहेको छौं जसमा हामीले यहाँनिर एउटा ट्रायंगल बनाउन गइरहेको छौं त्यो एउटा ट्रायंगल बनाउँछौं त्यो ट्रायंगल बनाउँदाखेरि के आउँछ यसमा हेरौं ओके चेन्ज इन भेलोसिटी यो डाइरेक्सनमा चेन्ज इन भेलोसिटी छ यसको यो डीई डेल्टा भी को भेक्टर अनि यो ए देखि डी तिर लाग्ने जुन भेक्टर छ यसलाई भी ए भेलोसिटी ए अनि त्यसपछि बी देखि ई तिर लाग्ने भेक्टरलाई भी बी भनेर अब भेलोसिटीलाई भेक्टरको फर्ममा लेख्दा म्याग्निट्युड र डाइरेक्सन दुईटै हुन्छ तर यहाँनिर हामीले के बुझ्नु पर्यो युनिफर्म सर्कुलर मोसनमा यसको म्याग्निट्युड जुन हुन्छ ए होस् अथवा बी भन्ने पोइन्टमा होस् जहाँसुकै होस् युनिफर्म सर्कुलर मोसनमा म्याग्निट्युड अफ भेलोसिटी अर्थात् स्पिड चाहिँ कन्स्टेन्ट हुन्छ है त सो यो ट्रायंगल जुन बन्यो सीडीई मा सीडीई भन्ने ट्रायंगलमा यहाँनिर हामीले केही कुरा देख्दै छौं जसमा VA भनेपछि CD ले रिप्रेजेन्ट गर्छ अनि त्यसपछि CE ले VB लाई रिप्रेजेन्ट गर्छ र डेल्टा V चाहिँ DE ले रिप्रेजेन्ट गर्छ ओके अब यो एंगल थीटा हो त यो यहाँनिर यो ट्यान्जेन्टलाई यतापट्टि प्रोड्युस गरेछ त यो पनि 90 डिग्री हुन्छ त पक्कै पनि यो 90 यो 90 180 भयो अनि यो एंगल र यो एंगल जोडेर 180 आउनु पर्छ त यो एंगलको भ्यालु कति हुन्छ त यो एंगलको भ्यालु पक्कै पनि हुन्छ 180 माइनस थीटा 180 माइनस थीटा हुन्छ र यहाँनिरको एंगल हुन्छ थीटा किनकि यो स्ट्रेट लाइन हो स्ट्रेट लाइनमा थीटा र 180 माइनस थीटा जोड्दा ठ्याक्कै 180 आउनु पर्यो क्लियर ओके अब यहाँनिर तिमीहरुले दुईटा ट्रायंगल बनाउँछ यहाँनिर अर्को कलरको मार्कर युज गर्छु भिजिबल होला यो ओके यहाँनिर ट्रायंगल अर्को पनि फर्म भइसकेको छ जसमा यो OA भनेको रेडियस हो अनि यो भनेको नि रेडियस हो ठीक छ एउटा ट्रायंगल छ CED अर्को ट्रायंगल छ OAB यसमा हेर ट्रायंगल OAB एन्ड ट्रायंगल CED अब यो क्लियर छ कि छैन ब्ल्याकले लेख्छु OAB एन्ड CED भन्ने ट्रायंगलमा हामीले केही कुरा म्याचिङ देख्दै छौं हेर एउटा एंगल थीटा छ अर्को एंगल थीटा छ मतलब एउटा एंगल म्याच भइराछ अनि अर्को कमन कुरा के देखिरा छ यो आइसोसेलस ट्रायंगल बराबर भ्यालु छ र यसमा VA को भ्यालु र यो VB को भ्यालु बराबर हुन्छ VA र VB को भ्यालु बराबर हुन्छ इन टर्म्स अफ म्याग्निट्युड अब यहाँनिर ट्रायंगल हेर्दाखेरि साइजको कुरा गरौँला अब यसलाई मैले अलि लामो धर्को बनाइदिए भए अझै क्लियर हुन्थ्यो हैन तर भेक्टोरिकली रिप्रेजेन्ट गर्दा त्यस्तो देख्याओ यो साइड र यो साइडको जुन लेन्थ छ म्याग्निट्युडको फर्ममा VA र VB को भ्यालु बराबर हुन्छ ओके सो जियोमेट्रिकली फिगर हेर्दा त्यस्तो देखिएको मात्रै हो यसलाई लम्बाइ दिन सकिन्छ यहाँनिर थोरै अझै लम्बाएर अझै लम्बाउन सकिन्छ यसरी म्याग्निट्युड चाहिँ बराबरै हुन्छ ओके त्यति कुरामा क्लियर हुने डी लाई यहाँ राख्दियो अनि यसरी डेल्टा V चेन्ज इन भेलोसिटी सो त्यो ट्रायंगलमा तिमीले यहाँनिर के देख्दै छौ त थीटा एंगल छ अनि यहाँनिर OAB भन्नेमा नि थीटा छ यो र यो साइड बराबर छ र यसको यो CD भन्ने साइड र यसको CE भन्ने साइड बराबर छ मतलब आइसोसेलस ट्रायंगल दुवै हो र आइसोसेलस ट्रायंगलको बेस एंगल यो एंगल र यो एंगल बराबर हुन्छ यदि यो थीटा हो भने यो 180 यो र यो दुईटै 180 माइनस थीटा को हाफ हुन्छन् दुईटै बराबर हुनलाई त यो 180 माइनस थीटा यो पनि 180 माइनस थीटा र यसको यो एंगल 180 माइनस थीटा अनि यो पनि 180 माइनस थीटा मतलब दिस एंगल बराबर छ अनि यो एंगल पनि बराबर छ त मतलब यो एंगल यदि x हुन्छ x को भ्यालु कति त 180 माइनस थीटा भने यो एंगल नि x त यो पनि x हुन्छ अनि यो पनि x 180 माइनस थीटा हुन्छ मतलब त्यो दुईटा ट्रायंगल के छन् त सिमिलर छन् दुईटा ट्रायंगल के छन् त सिमिलर छन् पहिला यति कुरा बुझ्नु पर्यो अनि त्यसपछि चेन्ज इन भेलोसिटी त त्यहाँनिर छदै छ चेन्ज इन भेलोसिटी भइराको छ भेक्टोरिकली लेख्छौ भने चेन्ज इन भेलोसिटी VA र डेल्टा V VA वेक्टर VA प्लस वेक्टर डेल्टा V चेन्ज इन भेलोसिटी सम गर्यो भने C बाट स्टार्ट गरेर D मा गयो D बाट E मा गयो त्यसको सट्टा हामी सिधै C बाट E मा जान्न सक्छौं जसलाई चाहिँ VB ले रिप्रेजेन्ट गरिएछ देयरफोर यहाँनिर चेन्ज इन भेलोसिटी त छ कति छ त वेक्टर VB माइनस वेक्टर VA अब यो VB माइनस VA को डाइरेक्सन चाहिँ सेन्टरतिर छ यो चेन्ज इन भेलोसिटी को डाइरेक्सन चाहिँ सेन्टरतिर छ यति कुरा यो पहिला भेक्टोरिकली यहाँनिर बुझ्यौ कि यसको डाइरेक्सन चेन्ज भइराको छ त्यही भएर VB माइनस VA ले चेन्ज इन भेलोसिटीलाई रिप्रेजेन्ट गरिरहेछ यसमा अब दुईटा ट्रायंगलमा
यदि मैले साइडको फर्ममा लेख्छु भने थीटाको रिफरेन्समा थीटाको अपोजिटमा त्यता DE भन्ने साइड छ, यो ट्रायंगलमा DE भन्ने साइड छ, अनि त्यसपछि यतापट्टि थीटाको रिफरेन्समा भएको साइड भनेको AB हो। AB इज इक्वल टु अर्को x को रिफरेन्समा यहाँनिर लिन्छु भने R भन्ने साइड छ, द्याट इज OB, अनि अर्को यसमा x को रिफरेन्समा जुनसुकै x लाई लिन सक्छु, यो x लाई लिन्छु भने CE हुन्छ, यताको x लाई लिनुहुन्छ भने CD, दुईटै बराबर छ त CD लेखे नि भयो, CE लेखे पनि भयो। अब भ्यालु पुट गरौँ। DE भनेको DE को म्याग्निट्युड लेख्छु भने डेल्टा B, अनि AB को AB नै हुन्छ, लेन्थ हो यो कर्ड को लेन्थ AB भन्ने, अनि OB ले के रिप्रेजेन्ट गरिरहेछ, रेडियसलाई रिप्रेजेन्ट गरिरहेछ, अनि CD ले केलाई रिप्रेजेन्ट गरिरहेछ, VA, त VA होस् या VB होस् त्यसको म्याग्निट्युड कति छ, V छ। क्लियर? OB यस यति छ। ओके, सो एकछिन है त, यहाँनिर मैले केही मिस्टेक त गरेँ हैन। OB पहिला मैले D उताको ट्रायंगल लिनु पर्थ्यो, यहाँनिर मैले मिस्टेक गरेछु है त। पहिला थीटा यसको ठुलो ट्रायंगलको हेरेको थिएँ भने अब x पनि ठुलो ट्रायंगलको हेर्ने हो भने यो x हेरेछु भने CD पहिला हुन्छ, अनि डिभाइड बाइ OB हुन्छ है त। त CD को म्याग्निट्युड V छ, अनि OB कति हुन्छ, R, V बाइ R चाहिँ हुन्छ। ल अब यति भइसकेपछि डेल्टा B इज इक्वल टु V बाइ R इन्टु AB भयो। AB चाहिँ कर्ड लेन्थ हो, AB भन्नेको कर्ड लेन्थ हो। अब मैले यहाँनिर निकाल्नु छ डेल्टा B बाइ डेल्टा T। सो डेल्टा V बाइ डेल्टा T इज इक्वल टु V बाइ R इन्टु AB बाइ डेल्टा T गर्न सकिन्छ। सो AB भनेको डिस्प्लेसमेन्ट पर युनिट टाइम। सो A बाट B मा जाँदाखेरि नेट डिस्प्लेसमेन्ट त AB भएको, त नेट डिस्प्लेसमेन्ट AB भयो, र चेन्ज इन भेलोसिटी पर युनिट टाइम भनेको हो त एक्सिलरेसन हो। त चेन्ज इन भेलोसिटी पर युनिट टाइम एक्सिलरेसनको ठाउँमा हामी लेख्न सक्छौँ AC सेन्ट्रिपेटल एक्सिलरेसन, र V बाइ R को V बाइ R, र AB बाइ डेल्टा T चेन्ज इन डिस्प्लेसमेन्ट पर युनिट टाइमलाई हामीले भेलोसिटी V नै भन्छौँ। सो यसलाई सोल्भ गऱ्यो भने V स्क्वायर बाइ R आउँछ। अब यसलाई लिमिटको फर्ममा पनि लेख्ने गरिन्छ कि जब थीटाको भ्यालु भेरी स्मल हुन्छ, त यहाँनिर अर्को कन्सेप्ट पनि दिइरा हुन्छ बुकमा, व्हेन थीटा टेन्ड्स टु 0, जब थीटा एकदम सानो हुन्छ, सानो हुँदै गएपछि यो कन्ट्र्याक्ट हुन्छ। यो जति कन्ट्र्याक्ट हुन्छ यो जुन छ यो DE भन्ने लाइन नजिक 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 आउँछ, र DE ले चेन्ज इन भेलोसिटी सो गरिरहेको छ। जति कन्ट्र्याक्ट हुन्छ थीटाको भ्यालु जति सानो हुन्छ, यो DE को डाइरेक्सन सेन्टरतिरै आउँछ। हेर जस्ट इमेजिन कन्ट्र्याक्सन भएको इमेजिन गर, त्यसपछि सेन्टरतिर आउँछ, चेन्ज इन भेलोसिटी सेन्टरतिर छ। व्हेन थीटा टेन्ड्स टु 0, त्यो बेलामा आर्क लेन्थ जुन AB छ, कर्ड लेन्थ जुन AB छ त्यो चाहिँ आर्क लेन्थसँग बराबर हुन्छ। आर्क लेन्थ भने के त, यो कर्भ लाइन, अनि जुन यो स्ट्रेट लाइन र यो कर्भ लाइनको लेन्थ त फरक छ। त थीटाको भ्यालु 0 को नजिक एकदम भेरी स्मल हुँदा AB टेन्ड्स टु आर्क लेन्थ AB हुन्छ। अनि त्यसपछि त्यो बेलामा यो जुन एक्सिलरेसन हुन्छ, एक्सिलरेसन चाहिँ हाम्रो के हुन्छ त, AC हुन्छ। सो AC इज इक्वल टु यहाँनिर हामीले V बाइ R इन्टु आर्क लेन्थ लेखे पनि अथवा AB लेखे पनि लगभग आउने त्यही हो, V नै आउने हो। यसले दिन्छ V स्क्वायर बाइ R, जसलाई अझै फर्दर गर्यो भने R ओमेगा स्क्वायर हुन्छ। V को ठाउँमा ओमेगा R पुट गर्यो, अघि नै गरेको जस्तै तरिकाले पुट गर्यो भने R ओमेगा स्क्वायर आउँछ। यति थियो हेर यसमा। ल यसमा केही छ भने भनौँ, केही समस्या केही प्रब्लम छ भने भनौँ। लास्ट मेथड बताउँछु म तिमीहरूलाई। लास्ट मेथड पोलर कोअर्डिनेट मेथड। अब धेरै जसोले सुरुको मेथड अनि लास्ट मेथड देखेको थिएन होला। यो मेथड चाहिँ युजुअली पढाइ पनि हुन्छ कलेजहरुमा, र अनि त्यसपछि सुप्रभा मल्ल, नो प्रब्लम सर। या धेरैजना कम हुँदैछौ, 47 जना रिटेन गरेका छ, पढ्ने स्टुडेन्ट्सहरु छौ। यस ग्रेट। सो पढ्ने स्टुडेन्ट्सलाई अलवेज आई क्यान डू लट फर यु दोज हु वान्ट टु स्टडी।
राति हाम्रो अहिले 10:30 भइसकेको छ। म मजाले आफ्नो टाइम इन्जोय गर्न सक्थे, तर तिमीहरूको लागि केही गर्न कोसिस गर्दैछु। सर त्यो दुईटा ट्रायंगल सिमिलर गरेको बुझिन। ओके, दुईटा ट्रायंगल सिमिलर गरेको म बुझाउँछु हेर। एउटा थियो यहाँनिर सर्कलमा यस्तरी यहाँनिर थीटा एंगल, अर्को रेडियस रेडियस, अनि अर्को थियो यो खालको यहाँनिर एउटा थीटा एंगल थियो अनि एकतिर भी अर्कोतिर भी अनि यहाँ चाहिँ डेल्टा भी भनेर थियो। यति थियो, याद छ तिमीलाई? अब तिमी आफै भन, यदि यो दुईटा साइड बराबर छ भने यसको यो एंगल र यो बेस एंगल बराबर हुन्छ कि हुँदैन, अनि यसको पनि यो बेस एंगल र बेस एंगल बराबर हुन्छ कि हुँदैन आइसोसेलेस ट्रायंगल भएपछि। अब यो ट्रायंगलको तीनटा एंगललाई जोडेर x को भ्यालु निकाली हेर न। थीटा प्लस x इक्वल टू 180 गर त x को भ्यालु निकाली हेर त 180 माइनस थीटा आउँछ कि आउँदैन, 180 माइनस थीटा बाई 2 आउँछ कि आउँदैन। र यहाँ पनि यो तीनटै एंगललाई y प्लस थीटा इक्वल टू 180 गरेर सोल्भ गर त y इज इक्वल टू पनि 180 माइनस थीटा बाई 2 आउँछ कि आउँदैन। यति गरी हेर त सिमिलर हुनको लागि के जरुरी छ त? मिनिमम दुईटा एंगल बराबर होइसी तेस्रो एंगल त अटोमेटिकली बराबर हुन्छ एंगल एक्सियम अनुसार। सो त्यति बुझ बाबु, सिमिलरिटी बुझिहाल्छौ। ओके, लास्ट मेथड को लागि को तयारी छ ल भन। इंक फिलअप गरौँ, मसी सुकिँदैछ, घाँटी सुके जस्तै। लास्ट मेथड को लागि को तयारी छौ? रेज योर ह्यान्ड, कमेन्ट डाउन। कमेन्ट हेर्दैछु म, मसी भर्दैछु, कमेन्ट हेर्दैछु। Yes, great. Some of you have really great energy. ल ठिक छ, तिमीहरूको लागि म छु यहाँ, डोन्ट वरी। लास्ट मेथड पोलर कोअर्डिनेट मेथड र डिफरेन्सिएसन मेथड भन्छ। डेरिभेटिभको नलेज चाहिन्छ त्यसमा है। डेरिभेटिभ जानेछौ नि? आई होप तिमीले डेरिभेटिभ जानेछौ। त्यो जानेको छौ भन्ने एजम्पसनको साथ म गर्दैछु। कोअर्डिनेट एक्सिस बनाउँछु म यहाँनिर। मसी निस्किन भाइ, सुखेर किन बसिरहेछ? यहाँनिर एउटा सर्कल बनाउँदैछु, स्ट्यान्डर्ड सर्कल, जसको सेन्टर चाहिँ के छ त? ओरिजिनमा छ। अनि यसको अब रेडियस भेक्टर, पोजिसन भेक्टर, रेडियस भेक्टर ओ, अनि अब्जेक्ट चाहिँ पोइन्ट ए मा पुगेको छ। पोइन्ट कहाँनिर पुगेको छ? ए मा पुगेको छ। पोइन्ट बी मा पुगेको छ। अनि यसले स्टार्टिङ गरेको थियो पोइन्ट ए बाट। यो रेडियस हो, यो पनि रेडियस हो, र यसले बनाएको एंगल यहाँनिर छ थीटा। बनाएको एंगल कति छ? थीटा छ। अब तिमीहरूले यसलाई सोल्भ गरेर यहाँनिर पत्ता लगाउन सक्छौ कि यो ट्रायंगल जुन छ ओ बी अनि यहाँनिर सी भन्ने पोइन्टमा 90 डिग्री बनाएर राइट एंगल ट्रायंगल, यसमा बीसी भनेको कति र ओसी भनेको कति? त बीसी भनेको तिमीहरूले पत्ता लगाउन सक्छौ आर साइन थीटा हुन्छ र ओसी भनेको आर कस थीटा हुन्छ। ट्रिगोनोमेट्रीको स्टुडेन्ट हो तिमीहरू, यति त गरिहाल्छौ। हो कि हैन भन त? गर्छौ कि गर्दैन? यति बुझ्छौ कि बुझ्दैनौ? यति बुझ्छौ भने अब यसबाट जुन बीसी लेखेछु, सरी यहाँनिर या बीसी नै हुन्छ। बीसी भन्ने जुन कोअर्डिनेट लेन्थ छ यसले वाई एक्सिसको वाई कोअर्डिनेटको भ्यालु दिन्छ, वाई कोअर्डिनेटको भ्यालु, र ओसी भन्ने जुन लेन्थ छ यसले एक्स कोअर्डिनेटको भ्यालु दिन्छ। कुन पोजिसनमा त? बी भन्ने पोजिसनमा। त यसलाई हामीले लेख्न सकिन्छ यसरी। यसलाई लेख्न सकिन्छ आर कस थीटा कमा आर साइन थीटा। यो बी को पोजिसन आर कस थीटा अनि आर साइन थीटा छ। र पोजिसन भेक्टर जुन छ ओबी भन्ने जुन पोजिसन भेक्टर छ त्यसको पोजिसन भेक्टर लेख्यौ भने आर कस थीटा आई क्याप प्लस आर साइन थीटा जे क्याप, यसरी लेख्न सकिन्छ। जसमा पोजिसन भेक्टर भनेको रेडियस भेक्टर हो। ओबी भन्ने भेक्टर जुन छ रेडियस भेक्टर हो। यस, दिस इज अ रेडियस भेक्टर। अब आई क्याप कहाँबाट आयो, जे क्याप कहाँबाट आयो? तिमीहरूले मजाले भेक्टरमा पढेको छौ क्लास 10 मै। एक्स कमा
y दिइरहेको छ कुनै पोइन्ट र ओरिजिनको रेस्पेक्टमा त्यसको पोजिसन भेक्टर निकाल्नु छ भने x i क्याप प्लस y j क्याप लेखिन्छ। जाने कुरा हो यस। भनेपछि यहाँनिर आयो r इज अ पोजिसन भेक्टर अफ पोइन्ट, जुन अब्जेक्ट छ त्यसको पोजिसन भेक्टर हो, जसको पोजिसन भेक्टरको भ्यालु कति आइरहेछ r cos थीटा i क्याप प्लस r sin थीटा j क्याप। अब यसमा कन्स्ट्यान्ट के छ? यो r म्याग्निट्युड हो, तर r भेक्टरको फर्ममा हेर्छौ भने r को डाइरेक्सन पनि चेन्ज भइरहेको छ हरेक समय। रेडियस अहिले यता डाइरेक्टेड छ, अहिले यता डाइरेक्टेड, अहिले यता डाइरेक्टेड, रेडियसको डाइरेक्सन चेन्ज भइरहेको छ। अनि थीटाको भ्यालु पनि चेन्ज हुन्छ समयसँग। r कन्स्ट्यान्ट छ, थीटाको भ्यालु चेन्ज हुन्छ। तर i क्याप j क्याप भनेको के हो? युनिट भेक्टर एलोङ x एक्सिस र युनिट भेक्टर एलोङ y एक्सिस, जुन जहिले कन्स्ट्यान्ट हुन्छ। i क्याप x एक्सिस तिरै हुन्छ, जसको भ्यालु म्याग्निट्युड 1 हुन्छ, डाइरेक्सन x एक्सिस, र j क्याप y एक्सिस तिर हुन्छ, यो i क्याप को x एक्सिस अनि j क्याप को कुन चाहिँ y एक्सिस। ठीक छ, म्याग्निट्युड चाहिँ 1 हुन्छ। भनेपछि यो i क्याप j क्याप पनि कन्स्ट्यान्ट, r पनि कन्स्ट्यान्ट, भनेपछि भेरिएबल के त थीटा, अनि यो r भेक्टर पनि भेरिएबल, म्याग्निट्युड चाहिँ कन्स्ट्यान्ट हो। त यसलाई डिफरेन्शिएट गरौँ, dr बाइ dt, dr भेक्टर बाइ dt गरेपछि भेलोसिटी भेक्टर आउँछ। यसमा भेलोसिटी भेक्टर निकाल्नु छ त यो छुट्टै छुट्टै डेरिभेटिभ गरौँ। dr cos थीटा i क्याप बाई dt प्लस dr sin थीटा j क्याप बाई dt गरौँ। अब यहाँनिर t को रेस्पेक्टमा डेरिभेटिभ गर्नु छ, रेडियस चेन्ज हुँदैन, i क्याप चेन्ज हुँदैन, cos थीटा चेन्ज हुन्छ। तर थीटालाई चेन्ज गर्नको लागि t को रेस्पेक्टमा डेरिभेटिभ गरेर हुन्छ त, थीटासँगै रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ। त्यो यसलाई r i क्यापलाई बाहिर निकाल्देऊ, अनि d cos थीटा बाई d थीटा इन्टु d थीटा बाई dt, यसरी चेन रुल लगाऊ यहाँनिर। ओके, अनि प्लस लेखेर यसलाई पनि त्यसै गरी r j क्याप बाहिर निकाल्देऊ, अनि d sin थीटा बाई d थीटा इन्टु d थीटा बाई dt गरेर लेख्देऊ। अब यहाँनिर r i क्याप जस्ताको त्यस्तै, अनि d cos थीटा बाई थीटा, cos को डेरिभेटिभ के हो? cos को डेरिभेटिभ माइनस sin थीटा, अनि d थीटा बाई dt भने हामीले सुरुमै पढेको एंगुलर डिस्प्लेसमेन्ट पर युनिट टाइम भनेपछि एंगुलर भेलोसिटी ओमेगा, यो चाहिँ कन्स्ट्यान्ट छ। युनिफर्म सर्कुलर मोसनमा यो कन्स्ट्यान्ट हुन्छ, यो पनि कन्स्ट्यान्ट हो। थीटा चाहिँ चेन्ज हुन्छ, ओमेगा चाहिँ कन्स्ट्यान्ट हो। अनि त्यसपछि r j क्याप d sin थीटा बाई d थीटा, मतलब साइन को डेरिभेटिभ हुन्छ cos थीटा गर, अनि d थीटा बाई dt को ठाउँमा ओमेगा लेख। अब यसलाई मिलाएर लेख्छौ भने यहाँ आउँछ r ओमेगा माइनस r ओमेगा sin थीटा इन्टु i क्याप प्लस r ओमेगा cos थीटा इन्टु j क्याप। यसले दिन्छ के त? भेलोसिटी भेक्टर, भेलोसिटी निकाल्यो। तर हामीलाई चाहिए के छ? एक्सिलरेसन। कुन एक्सिलरेसन? सेन्ट्रिपेटल एक्सिलरेसन। त रेडियस भेक्टर चेन्ज भइरहेछ, भेलोसिटी आयो, त्यसबाट टेन्जेन्शियल भेलोसिटी। अब त्यसपछि अब यसको सेन्ट्रिपेटल एक्सिलरेसन जुन छ dv बाई dt गरेर निस्किन्छ, dv बाई dt गरेर सेन्ट्रिपेटल एक्सिलरेसन निस्किन्छ। ओके, अब फर्दर यसको डेरिभेटिभ गर्नु छ भने यसको डेरिभेटिभ फर्दर गर्नु छ, यो मेटाइदिए, dv बाई dt गर्नु छ, dv बाई dt जुन भनेको एक्सिलरेसन भेक्टर हुन्छ, सेन्ट्रिपेटल एक्सिलरेसन। त यहाँनिर डेरिभेटिभ कुन कुन कन्स्ट्यान्ट हो त्यसलाई बाहिर निकाल्दियो। यो r ओमेगा र i क्याप कन्स्ट्यान्ट हो, बाहिर निस्किन्छ, माइनस r ओमेगा i क्याप बाहिर निस्किन्छ, d sin थीटा बाई dt हो हुन चाहिँ, तर हामी d थीटा इन्टु d थीटा बाई dt लेख्न मिल्छ चेन रुल लगाएर। प्लस यहाँबाट पनि r ओमेगा j क्याप बाहिर निस्किन्छ, r ओमेगा j क्याप बाहिर निस्किन्छ, यसलाई नि चेन रुल लगाएर d cos थीटा बाई d थीटा इन्टु d थीटा बाई dt लेख्न मिल्छ। त यसरी लेख्ने हो भने माइनस r ओमेगा i क्याप sin थीटा को डेरिभेटिभ हुन्छ cos थीटा, र d थीटा बाई dt भनेको फेरि आयो ओमेगा, र यहाँ cos थीटा को डेरिभेटिभ हुन्छ माइनस sin थीटा, सो यो हुन्छ r ओमेगा j क्याप इन्टु माइनस sin थीटा, अनि d थीटा बाई dt भनेको ओमेगा। यसलाई मिलाएर लेख, यो आउँछ माइनस r ओमेगा स्क्वायर cos थीटा i क्याप प्लस माइनस हुन्छ यहाँ पनि माइनस r ओमेगा स्क्वायर sin थीटा अनि j क्याप। यो चाहिँ के को आयो त? भ्यालु एक्सिलरेसन को भेक्टर फर्ममा भ्यालु आयो। अब एक्सिलरेसन को म्याग्निट्युड निकाल्नु छ भने सेन्ट्रिपेटल एक्सिलरेसन दिन्छ, सेन्टर सेकिङ फोर्स छ भनेपछि सेन्ट्रिपेटल एक्सिलरेसन आउँछ। यसको मोडुलस, भेक्टर को मोडुलस निकाल्ने फर्मुला के हो त? x कम्पोनेन्ट को स्क्वायर प्लस y कम्पोनेन्ट को स्क्वायर, तो माइनस r ओमेगा स्क्वायर cos थीटा को होल स्क्वायर प्लस माइनस r ओमेगा स्क्वायर sin थीटा को होल स्क्वायर। यति गरौँ।
यदि गरिसकेपछि अब बाहिर के निस्किन्छ तिमीहरू आफै डिटरमाइन गर। यसबाट यो बन्छ आर स्क्वायर ओमेगाको पावर 4 अनि यहाँनिर बाँकी रहन्छ कस स्क्वायर थीटा प्लस साइन स्क्वायर थीटा र यसलाई अब बाहिर निकाल्छ भने यो त 1 भइहाल्यो। यसबाट बाहिर निस्किन्छ आर ओमेगा स्क्वायर। सेन्ट्रिपेटल एक्सिलरेसन यसरी आउँछ र भी को फर्ममा लेख्छौ भने भी इज इक्वल टु ओमेगा आर हुन्छ, अर्थात् ओमेगा इज इक्वल टु भी बाई आर पुट गर्छौ भने यहाँनिर आउँछ यसको भ्यालु भी स्क्वायर बाई आर आइहाल्छ। ओमेगाको ठाउँमा भी बाई आर पुट गरिएर भी स्क्वायर बाई आर पनि आइहाल्छ। दिस वाज पोलर कोअर्डिनेट मेथड जसबाट हामीले सेन्ट्रिपेटल एक्सिलरेसनको डेरिभेसन गर्यौं। सो निन्द्रा लाग्यो सुप्रभालाई? ओके, ल कस्तो लाग्यो आज क्लास? इफ यु आर एक्साइटेड टु टेक प्रिभियस अदर क्लासेस अल्सो, भोलि कन्टिन्यू गर्नेछौँ। सुप्रभालाई निन्द्रा लागेछ बिचारा, रात पनि परिसक्यो। सो आजको क्लासको अब्जेक्टिभ यति नै थियो। द्याट्स ग्रेट। ओके, ओके, फ्रिक्सनल फोर्सको अलरेडी छ। आवर ट्युटर राजन सर युट्युब च्यानलमा हेर, यही ग्रुपमा पनि छ, भोलि नै हुन्छ, डोन्ट वरी। अब यसको जुन ब्याङ्किङ रोडको, बेन्डिङ बाइसाइकलको, कोनिकल पेन्डुलमको डिफ्रेन्ट डेरिभेसनहरू छन् त्यो गर्छौँ। त्यसपछि न्युमेरिकल पनि हेर्छौँ। ग्रेट ग्रेट। हेलो एके मिन्डल, भोलि पनि यही टाइममा। यस, निन्द्रा लाग्ला जस्तो भयो सर। यस, अब निन्द्रा लागेर के गर्नु, पछि पनि हेर्न मिल्छ, भिडियो हुन्छ, युट्युबमा पनि हुन्छ, यहाँ पनि हुन्छ। ग्रेट। उज्जवल वास्तोला, निन्द्रा लागेको छैन? ए क्लास सकेर पो बाई भनेको। ओके, थ्याङ्क यू सो मच फर यर भ्यालुएबल टाइम। वेलकम। अनिकेत गुप्ता अग्रगारी, यस। टाइम्स आज हामीले गऱ्यौँ 9:30 देखि स्टार्ट, 9:30 देखि नै स्टार्ट हुनेछ। युट्युब च्यानल आवर ट्युटर राजन सर। द्याट्स ग्रेट। ओके, थ्याङ्क यू भेरी मच एभ्रिबडी। डिस्क्रिप्सनमा हेर्नुहोस् बाँकी डिटेलको लागि। सी यू अल, गुड नाइट।